सबैलाई मेरो मसीह अभिवादन तथा नमस्कार। अनि आजको दिन विशेष गरी संसारको मुक्तिदाता प्रभु येशु ख्रीष्ट जन्मनु भयो त्यसको उपलक्ष्यमा हामीले यो कार्यक्रम गरिरहेका छौँ र यो कार्यक्रममा विशेष गरी हामी सबै तह तबकाका मानिसहरू गरिब धनी पढेका नपढेका सबैजना येशु ख्रीष्टको जन्मोत्सवमा हामी रमाइरहेका छौँ। कारण येशु ख्रीष्ट संसारमा आजभन्दा 2024 वर्ष अगाडि संसारमा यसै महादेशको इजरायल देश बैतलेम सहर यरुसलेम सहर बैतलेम गाउँमा जन्मनु भयो र उहाँको जन्ममा ज्योतिषीहरू शास्त्रीहरू पुजारीहरू स्वर्गदूतहरू गोठालाहरू सबैले रमाएका थिए र त्यहाँबाट यो रमाहाण सुरुवात भएको छ र यो सबै जातिको निम्ति हुनेछ, सबै मानवको निम्ति, सबै राष्ट्रको निम्ति, सबै व्यक्तिको निम्ति यो जन्मोत्सव कार्यक्रम यति महत्त्व राख्दछ। क्रिसमस किन र कसरी मनाइन्छ यसको बारेमा भन्ने थोरै। यो चाहिँ किन मनाइन्छ भन्दाखेरि प्रभु येशु ख्रीष्ट यस संसारमा स्वर्ग छोडी पापी मानिसहरूलाई बचाउनको निम्ति आउनुभयो, परमेश्वरलाई प्रकट गर्न आउनुभयो, मानिस र परमेश्वरको बिचमा सम्बन्ध कायम गर्नलाई आउनुभयो। यसै कारण हामी उहाँको जन्मोत्सव यो धुमधामको साथ मनाउँछौँ। र अब यो कसरी मनाउने भन्ने कुरा आफ्नो आफ्नो तौर तरिकाले मनाइन्छ। कसैले चाहिँ चर्चमा मनाउँछ, कसैले घरमा मनाउँछन्, कसैले होटलमा मनाउँछन्। तर विशेष गरी यो जहाँ मनाए तापनि येशु ख्रीष्टको जन्मोत्सवको उपलक्ष्यमा हामीले एक दोस्रोसँग शान्तिको कामना शुभकामना आदान प्रदान गर्छौँ। येशु ख्रीष्ट यस संसारमा हरेक मानवको लागि आउनुभएको भन्ने कुरा सम्झना गराउँदै हामीले मनाउँछौँ र यसमा हामीले उपहार सटासाट पनि गर्छौँ र मिठो मसिनो खानपिन पनि गर्छौँ, आफ्नो इष्टमित्रहरूलाई पनि निम्तो गर्छौँ र यसरी नै येशु ख्रीष्टको जन्मोत्सव मनाउने गर्छौँ। तपाईँले एउटा पापबाट मुक्ति हुनको लागि यो क्रिस मनाइन्छ भन्नुभयो होइन? हजुर, विशेष गरी पापबाट मुक्ति मनाइन्छ भन्नुभयो, सबै मानिसको पाप हुन्छ भनेर कसरी बुझ्ने र उहाँले कसरी पापबाट मुक्ति गराइदिनुहुन्छ यसको बारे थोरै भन्नुहुन्छ। यसमा चाहिँ पवित्र धर्मशास्त्र बाइबल रोमी 3:23 पदमले भनेको छ, सबै पापी सबै मानिसहरू पापमा जन्मेका छन्, सबै परमेश्वरको दृष्टिमा पापी छन्। अनि पापी भएको कारण स्वभावैले मानिसहरूले बोली वचनले कर्मले पाप गर्छन्। त्यही पाप कर्मबाट उद्धार मुक्ति पाउनलाई मानिसहरू धर्म कर्म गर्छन् र आफ्नो प्रयासबाट यो हुँदैन। यसै कारण परमेश्वरले मानव जातिलाई बचाउनको लागि स्वयं आफ्नै पुत्र येशु ख्रीष्टलाई पठाउनु भयो। येशु ख्रीष्टले सम्पूर्ण मानव जातिको लागि क्रुसमा उहाँ मर्नुभयो, मानिसको पाप क्षमा गर्नलाई मानिसकै रगत बगाउनु पर्छ, त्यो रगत उहाँले बगाउनु भयो। मानिसहरू पाप आफू गर्छन्, चढाउँछन् बलि पूजा फुल धुप, तर मनमा जस्तो कि त्यस्तै हुन्छ। यसै कारण परमेश्वर आफ्नो पुत्र येशु ख्रीष्टले हाम्रो पापको सट्टामा बलिदान हुन पठाउनु भयो। जसले येशूलाई विश्वास गर्छन् उनीहरूले उहाँको बलिदानलाई सम्झना गर्दै आफ्नो सबै पाप कर्म भूल गल्तीबाट उनीहरूले पश्चाताप गर्छन् र उहाँको वचनअनुसार जिउँछन्। यसरी पापको प्रायश्चित गरेर मुक्ति पाएर जीवन जिउँछन्। येशूको मृत्यु 33 वर्षमा भएको भन्ने बाइबलमा लेखिएको छ, तर पनि जन्मोत्सव अझै मनाउनुहुन्छ तपाईँहरूले, जस्तो छ भनेर कसरी बुझ्ने त्यस्तो भयो? येशु ख्रीष्ट मृत्युबाट तेस्रो दिनमा पुनरुत्थान हुनुभयो, त्यसपश्चात 40 दिनसम्म उहाँ रहनुभयो र अहिले उहाँ पवित्र आत्माद्वारा हरेकको हृदयमा उहाँले काम गर्नुहुन्छ। यसै कारण उहाँ मरेको मरे हुनु भएन, मृत्युबाट पुनरुत्थान भएर जीवित भएर उहाँ संसारमा नै साबित गर्नुभयो। यसै कारण उहाँको जन्म जयन्ती होइन तर उहाँको जन्मोत्सव अहिलेसम्म र संसारमा हामी रहन्जेलसम्म जबसम्म यो संसार रहन्छ तबसम्म उहाँको जन्मोत्सव यो मनाइरहन्छौँ। ज्ञानको कुरा परमेश्वरले दिनुभयो मानिसहरूलाई, होइन? ज्ञानको सुरुवात नै परमेश्वर हुनुहुन्छ, विज्ञानको सुरुवात पनि उहाँ नै हुनुहुन्छ। किनभने मानिसहरूलाई ज्ञान बुद्धि दिने त परमेश्वर नै हुनुहुन्छ, परमेश्वर नै ठुलो हुनुहुन्छ र मानिसहरूलाई अद्भुत ज्ञान दिनुहुन्छ। संसारको केही अंश अध्ययन गर्नु परमेश्वरले हुँदै नभएको कुराहरू बनाउनु भयो, तर वैज्ञानिकहरू भएको कुरालाई नयाँ आविष्कार गर्छन्। कुरा चाहिँ त्यो फरक हो। एउटा चाहिँ यो येशू धर्म चाहिँ
बाहिरबाट आउने धर्म हो, यो चाहिँ एउटा पैसाको लागि मनाइने धर्म हो भन्ने हुन्छ, यसलाई के भन्न चाहनुहुन्छ तपाईँ? यो चाहिँ मानिसहरू जबसम्म सत्य तथ्य कुरा बुझ्दैनन् तबसम्म भूल कुरा गरिरहन्छ र भूल कुरा सुनेर भूल नै बोल्छन्। यसो ख्रिस विदेशमा भन्दा पनि संसारको इतिहासमै हामी हेर्छौँ, एसिया महादेशको यरुसलेम सहर बेथलेहम गाउँमा जन्मनुभयो र यो त्यहाँबाट सुरुवात भएको हो। यो कुनै देशी विदेशीको कुरा होइन, हरेक व्यक्तिले येशु ख्रिस्टलाई प्रभु हो भनी स्वीकार गर्न सक्छन्। जस कसैले तपाईँले पनि जो सकैले पनि प्रभु येशु ख्रिस्टमा पाप क्षमा छ, मुक्ति छ, उद्धार छ, रोगबाट चङ्गाई छ, सुख शान्ति छ, अनन्त जीवन छ, यो कुरा जब मानिसहरूले बुझिसके पश्चात विश्वास गर्छन्। यो कुनै डलरको प्रभावमा होइन, कुनै रुपियाँ पैसा र कुनै अन्तर्राष्ट्रिय शक्तिबाट होइन, यो चाहिँ स्वयं जब परमेश्वरको अस्तित्वलाई बुझिसके पश्चात मानिसहरूले विश्वास गर्छन् र विश्वास अनुसार जीवन जिउँछन्। यो अब डलरको प्रभावमा यो मानिसहरूले भन्ने गर्छन्, मानिसहरूले के के भन्छन् त्यो आफ्नो ठाउँमा छ, तर येशु ख्रिस्ट चाहिँ मानिसहरूको विचार अनुसार अमेरिका होला जस्तो छ, तर एसिया महादेशको यरुसलेम सहर बेथलेहम गाउँमा जन्मनुभयो, त्यहीँबाट यो सुरुवात भएको हो। अरू धर्म र येशु धर्म तपाईँले के फरक पाउनुभयो, यसको बारेमा थोरै भन्नुहुन्छ? यो अरू धर्म र यो धर्ममा मैले येशुमा आउनुभन्दा 2042 सालभन्दा पहिला मैले धर्म कर्म त गर्थेँ, तर कुनै ठोस आधार मैले प्रमाण पाएन। मैले पुजारीको जीवन पनि कुनै एउटा मन्दिरमा पुजारी काम पनि गरेँ, तर आत्मिकी तौरले एउटा शक्ति प्रकारको प्रवाह मैले अनुभव गर्न सकिनँ। यसकारण त्योभन्दा अगाडि म एउटा थारू समुदायबाट जन्मेको हुर्केको कारण अब मानिसहरूले भन्ने गर्छन् सबै हिन्दू धर्म, तर वास्तविकमा आफ्नो आफ्नो जातिको आफ्नै धर्म पनि छन्, होइन? हाम्रो चाहिँ हिन्दू धर्म पनि धर्मभन्दा पनि आफ्नो कुल देवी देवता मान्ने गर्छन्। मैले आफ्नो कुल देवी देवता मान्ने गर्थेँ, होइन? तर सबै कुरा बुझ्दै जाँदाखेरि वास्तविकमा म धर्मको खोजी, सत्यको खोजी, मुक्ति र जीवनको खोजीमा थिएँ, धर्म कर्म गर्थेँ। तर यथार्थ कुरा जब मैले बाइबल पढेँ, बाइबलमा सृष्टिकर्ता परमेश्वरको बारेमा, येशु ख्रिस्टले पापी मानिसहरूको लागि पाप क्षमाको लागि अनि क्रुसमा बलिदान हुनुभएको कुरा जब मैले बुझेँ, अनि उहाँको शक्तिको कुराहरू महसुस गर्न थालेँ, यसकारण मैले उहाँमा विश्वास गरेँ। त्योभन्दा अगाडि अब यही नै धर्म भन्नुभन्दा पनि मैले आफ्नो कुल देवी देवता मान्थेँ, पछि त्यो पनि मैले अध्ययन गरेँ, थारू समुदायको कुल देवी देवता कहाँबाट आए ती सबै पनि मैले अध्ययन गरेँ, तर अन्तमा आएर परमेश्वर नै सबैभन्दा ठुलो कुरा हुनुहुन्छ, उहाँले नै संसारलाई बनाउनु भयो, मानव जातिलाई बनाउनु भयो र मानिसलाई उहाँले वास्ता गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ भन्ने कुरा जब मैले बुझेँ, अनि मैले प्रभु र मुक्तिदाता भनी 2042 साल फागुन 11 गते प्रभुलाई परमेश्वर हुनुहुन्छ, उहाँमा मुक्ति जीवन शान्ति छ भनी विश्वास गरेँ। अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ, तपाईँको जिज्ञासा के छ तपाईँले भन्नु? मेरो जिज्ञासा के छ भने जति पनि भूलमा पर्नु भएको छ, भूल कुरा भन्दा पनि सबै व्यक्तिहरूले बाइबलमा रहेको परमेश्वर अनि पवित्र धर्मशास्त्र तपाईँले विश्वास गर्नु नगर्नु आफ्नो ठाउँ छ, तर सबैजनाले बाइबल पढ्नुहोस्, यसमा चाहिँ परमेश्वरसम्मको कुरा छ अनि ज्ञानको कुरा छ, बुद्धि समाज समुदाय र समाजसँग कसरी जीवन जिउने भन्ने कुरा शिक्षा दिन्छ। अन्त्यमा मैले यो 2080 साल अर्थात् आउँदै गरेका 2024 साल प्रभु येशु ख्रिस्टको जन्मोत्सवको उपलक्ष्यमा र नयाँ वर्षको उपलक्ष्यमा देश स्वदेश विदेशमा रहनुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँहरूलाई येशु ख्रिस्टको जन्मोत्सवमा शुभकामना दिन चाहन्छु। हस्त, धन्यवाद।